पाइप लगभग कति मिटर जस्तो जल्यो होला केही थाहा भयो? पुरै गा छ नि, पुरै बिलेको छ। पानी चाहिँ के बन्द गरिया छ? रातभरि बसियो, एक बजीतिर आगो ठुलै भयङ्कर लाग्यो, तर नियन्त्रणमा लिन सक्यो। सकियो? कतिजना हुनुहुन्थ्यो टोलीमा? हामी 11 जना थियौँ, अनि सशस्त्र प्रहरीका सरहरू हुनुहुन्थ्यो। उहाँहरू कति बजी आउनुभयो? उहाँहरू अगाडि नै गइसक्नु भएको थियो। ए, तपाईँहरू भन्दा अगाडि तपाईँहरू तपाईँहरू चाहिँ कति बजी जानुभयो यहाँ धरानदेखि? हामी यहाँबाट 7:30 बेलुकाको। दिनमा पनि मेयर साहबहरू त जानुभएको थियो होइन? 7:30 बजीतिर 7 बजीतिर जे होस् यहाँदेखि जानुभयो। त्यहाँ पुग्दा चाहिँ अरू प्रहरी मित्रहरू पुगिसक्नु भएको थियो, स्थानीयहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले साथ सहयोग गर्दै हुनुहुन्थ्यो। आगो निभाउनुमा आगो निभाउनु चाहिँ सकिन्थ्यो। 11:30 बजीतिर आगो थियो। खराब निन्दा दिमाग खराब भएको छ, त्यस्तो दुःख गरेर लिएको पानी होइन। अब आगो लागेछ हिजो है राति, हामीले चाहिँ अब के हो राति थाहा पाएर अब फेरि अब टोलीहरू दाइहरूले पनि म्याक्स दाइहरू पनि जानुभएको थियो। म्याक्स दाइहरू गएको थियो, तिनीहरू टर्च बिना गएको होइन, टर्च म्यानेजमेन्ट खाजा अनि पानी त्यस्तो म्यानेजमेन्ट गरियो है राति। तर टेन्सन छ हौ दाइ, सक्दै छैन, रिस उठिरहेछ। काम हो अब त्यहाँ पाइप इच्छाको छ भनेर थाहा भए पनि त्यहाँ कसरी आगो लगाउनु? आगो त्यो डरेलो लागेको भन्ने त भन्दैछन् होइन, अब आँखाले देखेको छैन, तर त्यसरी त नगर्नु पर्ने हो। त्यही हो, कसरी आगो टेन्सन छ। 12 बजीसम्म त म स्ट्यान्ड बाईमै बसेको हो होइन। अब केटाहरूले केही चाहिन्छ कि चाहिँदैन कि भनेर अब यहाँदेखि अब पठाउनुको लागि होइन, त्यही हो रातभरि अब सुत्या छैन। अब अहिले पनि अब पाइप लाने कुरा गर्नुहुँदैछ मेयर साहबले, अनि अब बसहरू स्ट्यान्ड बाईमा राखेको छ। अब त्यही हो, अब पानी त्यो त्यसको लागि चाहिँ अब पुरै म्यानेजमेन्ट गर्दैछु। धेरै पाइप जलेछ राति, अब बिचरा अँध्यारोमा टर्च पनि छैन, मोबाइलको लाइटको भरमा जङ्गलभरि आगो निभाउनु भयो सबै टोलीहरूले। राति 2 बजीतिर फर्क्यौँ भन्ने कुरा खबर पाएँ कि, अनि अब अहिले चाहिँ अब फेरि दिउँसो फेरि अब खानेपानीको टोली हाम्रो पाइप जोड्ने साथीभाइहरू पनि जानुहुँदैछ होइन, अब जाँदैछौँ हामी। सर, हामीले त्यत्रो धेरै दुःख गरेर पाइप बोकेको होइन, अहिले सुन्दाखेरि चाहिँ अब धेरै दुःख लागेको छ, त्यही भएर नि आज चाहिँ त्यो भयो जस्तो भए पनि जाउँ न त। हामीले गरेको अब हामीले नगरेको भए चाहिँ हामीलाई मतलब हुँदैन थियो, तर हामीले चाहिँ यत्रो एउटा बोकामा चाहिँ चौचौ र फ्याँकेको पानीहरू उठाएर खाँदै पाइपहरू बोकेर जोडेर लिएको कि, त्यसै गर्दा हामीलाई धेरै दुःख चाहिँ लागेको छ। हामीलाई भन्दा मलाई चाहिँ दुःख लाग्यो, अरूलाई के कस्तो लाग्यो थाहा छैन, मलाई चाहिँ धेरै दुःख लाग्यो। त्यो भएर आज चाहिँ म आफ्नो काम छोडेर पनि जाँदैछु। अनि मैले पनि यसो सुन्दा बुझ्दा चाहिँ त्यहाँ चाहिँ अहिलेको माहौलमा चाहिँ अहिले चाहिँ अब यो खडेरीको समय हो नि, त्यो सुक्खा याममा चाहिँ भएर त्यहाँ चाहिँ प्रायः जस्तो साथीहरू चाहिँ अब यसो अब भन्नु त मिल्दैन होला होइन, तर पनि साथीहरू जस्तो पिकनिक खाने अथवा चाहिँ त्यो एउटा चाहिँ सिकार भन्दा सिकार खेल्नु जाने टाइपको चाहिँ मान्छेहरू प्रायः त्यतातिर त्यो जङ्गलको टुक्रो हुनु भेटिन्छ क्या अहिलेको समयमा। त्यसले गर्दा उनीहरूले पनि प्रायः त्यो चाहिँ अब रोडहरू खाने धुम्रोपान गर्दाखेरि कति छोडेको हो कि भने, अब रिसिभीले नै लाउँदाखेरि त होइन कि त सबै नै लाउनु पर्छ, बिठाउने जुटेर लाउनु पर्यो, नत्र भनेर त्यही गाउँ गाउँ मात्रै लगाएर हुन्छ। त्यस्तै अब त्यस्तो होला कि कहाँ जाने मान्छेहरू मलाई अलिअलि थाहा हुँदाखेरि चाहिँ अब त्यो अलिकति मादक पदार्थ सेवन पनि गरेर जाने, अब त्यो पानीको चाहिँ खडेरी पनि छ त्यो जङ्गलमा भेटिँदैन, अनि अब आइरहेको पाइप काटेर चाहिँ पानी खाइदिने छोडिदिने रोडबाट खाने खाइदिने मतलब नगरे त्यो चाहिँ दिमागले काम नगर त्यस्तो भएको होला, त्यस्तो गरिसकेपछि पानी काटेर खाइसकेपछि त्यसै आगो चाहिँ नलाउनु पर्ने हो, आगो चाहिँ नलाउनु पर्ने हो। अनि पानी खाए त के फरक परेन, तर आगो चाहिँ नलाउनु पर्ने हो। त्यो त एक ठाउँ त हामी जोड्न सक्छौँ नि त होइन, अब अति भएर मर्नुभन्दा त बोलाउनु बेस्ट हुन्छ, अलिकति पानी खाएर पनि छोरी राम्रै कुरो जस्तो लाग्यो मेरो विचारमा चाहिँ होइन। आगो सुन्दा त दुःख लाग्यो, अब कतिलाई त रमाइलो लागेको होला, खुसी नै लागेको होला, तर यस्तो कुरामा चाहिँ दुःखै मान्नुपर्ने छ। हामीले किन दुःख गरेको भएर हामीलाई दुःख लागेको, हामी पनि नगएको भए चाहिँ होइन ताली बजाएर बसेको भनेदेखि हामीलाई पनि खासै दुःख लाग्दैन होला, त्यसले गर्दा हामी दुःखै छ नि। दुःखै खुला बसिरहनु काम गर्ने कटरे जाने, कटरे गाउँमा गएर पाइप जोड्ने, खोला झारेर फेरि बान्द्रिङ जङ्गलमा हाल्ने, त्यहाँनिर 2-3 सेन्टिमिटर ड्यामेज ड्यामेज भएको छ, अनि उता त जोड्छ फेरि भोलि उतातिर त्यो माथि अर्को माथि भोलि
सबै जनताहरुको चाहिँ यो एउटा उद्यो हो हैन हाम्रो चाहिँ यो भावना हो र मलाई चाहिँ अब त्यसै नै क्यारे नेतृत्व गर्ने सम्म उहाँलाई चाहिँ पनि हामी लक्ष्य हो र उहाँको पनि त्यो लक्ष्य पूरा होस् भन्ने शुभकामना हाम्रो दाजुहरु हैन दाजुहरुलाई चाहिँ कोही नेपालमा हुन्छ कोही बाहिर इन्डियन हुन्छ उहाँले चाहिँ अब धेरै थोरै भए पनि Ya, rastia istirka kalaka di taro bayi sepoi jana aunu musak ya naun iman cekoi musai nasa kelayo जनताले रुचाउने जनताकै लागि भन्ने किसिमको रहँदै आएको छ अब त्यस्तै एउटा राम्रो काम हामीले पोखरा खोलाबाट पानी ल्याउने पनि गरेका छौं तर अलिकति के भन्ने अब रिस पनि बेसरी उठ्छ हैन यत्रो यत्रो गाली गर्न मन लाग्छ तर गाली गर्न मिलेन पदमा बसेको मान्छे भएको कारणले हैन अन्तर चोर फटा गधा भन्न मन लाग्छ कि र अब भन्नु नमिलेको हैन कति गर्ला त अब यति नै अब त्यसरी चाहिँ अब यो हाम्रो पानीको नालामा आगो लगाइदिने हैन जानी बुझी नै आगो लगाइदिने अन्यत्र छैन त्यही नाला नालामा आगो लगाइदिने रात भरि निभायौ हिजो दिन भरि पनि निभायौ अनि फर्केर आएको थियो ता पनि लागिरहेको छ खबर आएर राति भयो दुई बजेतिर आइयो होला निन्द्रा लागेको छैन अशुद्धि ग्रो भयो हैन कति खेर गएर फेरि आगो निभाउँदै यता कता कुना कुनीमा भएको पनि भनेर सोचिरहेको छु यहाँ रेडी भयो आइसक्यो ल छिटो गर छिटो गर ए छिटो गर न साथी हो यस्तो हुन्छ त हाम्रो होइन अलिक चटारोमा छौँ हामी र त्यो छ र हाम्रो अब कति तिन दिनमा दुई दिन मात्रै बाँकी छ तयारीको लागि चाहिँ दुई दिन बाँकी छ भन्छु म चाहिँ होइन हाम्रो चाहिँ नि अब त्यो शून्यवार पारवाङको स्टेज पनि बनाउने यहाँ कुराहरू भइरहेको छ हो र यहाँहरूलाई जोडिनको लागि सबैजनालाई म अनुरोध गर्न चाहन्छु र यहाँहरू जोडिनु पनि भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जे जति तपाईँहरूले चाहिँ नि सोचिराख्नु भएको छ तपाईँहरूको उद्देश्यहरू प्राप्त हो त्यही भन्न चाहन्छु धेरै कुराहरू मनमा छन् अब सबै कुरा नभन्नु धन्यवाद भन्न चाहन्छु है सहयोग लिएर आउनुभयो त्यही कुरा तपाईँको चाहिँ नि ऊ छ के भन्छ अरे महत्त्वपूर्ण छ त्यति भन्नु छ है त धन्यवाद
स्थायी प्रकृति का योजना हरु पनि तपाईको चाहिँ बद्दैन प्रोजेक्ट पनि अस्थिर हुन्छ त्यसले गर्दाखेरि अहिले को व्यवस्थाले चाहिँ जनताको मनोभावना अनुसार आवश्यकता अनुसार काम गरेन भन्ने हाम्रो छहरु सबैको कारणले गर्दाखेरि आउँदा दिनमा चाहिँ त्यस्तो होस् भन्ने मागका साथ हामी अगाडि आउँदा छ र आज त्यही एउटा चाहिँ नि प्रदर्शनकै एउटा एपिसोड भन्नु चाहिँ यो छ र शॉर्ट मेसेज यो छ है केही प्रश्न छ भने उत्तर दिन्छु केही प्रश्न छ प्रश्न ठीक छ यो सबैले बुझेको कुरा छ हैन यसको माग चाहिन्छ सबैतिर तपाईको चाहिँ नि सर्वत्र त्यसको चाहिँ नि चर्चा हुनु जरुरी छ यो माग उठान हुनु जरुरी छ सबैलाई धन्यवाद छ।